आज खुसीकै दिन छ हाम्रो लागि। नेपालगञ्जमा यो पहिलोचोटि टुरिज्म मार्ट हुन गइरहेको छ। यो सम्भवतः देशकै पहिलो हो र अहिले अब हामीले सबैले यो कुराहरू बुझिसकेको छौँ। नाटकका अध्यक्षज्यू अनि टुरिज्म बोर्डका अध्यक्षज्यूले कुराहरू राखिसक्नु भएको छ। यो के हो, कसको लागि हो र किन हो। हामीले भन्दै गएका छौँ नेपालगञ्ज चारवटा खम्बामा उभिएको छ। त्यो चारवटा खम्बा मध्ये टुरिज्म पनि एउटा खम्बा हो। यहाँ हामीले टुरिज्मको सम्भावनाहरू पनि अगाडि सारेको छौँ। दुईटा ठुल्ठुलो तालहरू बनिसकेको छन्। तमाम वाटर पार्कहरू बनेका छन्, राम्रा होटलहरू बनिरहेका छन् र त्यसमा थप मानसरोवरको जब रुट डिस्टर्ब भयो, त्यो मानसरोवरको ट्राफिकलाई हेरेर तमाम होटलहरू यहाँ खुलेका थिए र त्यो रुट एकदमै अनिश्चित रूपले अगाडि बढ्यो र धेरै डिस्टर्बेन्सहरू आउन लाग्यो। केही दुईटा देशको सम्बन्धले, केही चाइनाको अनक्लियर पोलिसीले, के चाइना भारतको मनमुटावले र अन्तिममा गएर कोभिडले। जब यो परिस्थिति आयो र नेपालगञ्जको होटलहरू सङ्कटमा पर्यो, हामीहरूले सोचेर सम्झेर यो सहरलाई एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि के गर्न सकिन्छ भनेर सोचे र यहाँबाट पर्यटनको स्टेजिङ एरिया त छँदैछ। सर्वद्वारी, जुम्ला, डोल्पा, राष्ट्रिय निकुञ्जहरू त्यो आफ्नो ठाउँमा छ र यहीँ के गर्ने भन्दाखेरि यो कसिनो सिटी बनाऊँ। नेपालगञ्जको कनेक्टिभिटी इन्डियाको नर्दर्न इन्डियाको इन्डस्ट्रियल बेल्ट, यूपी र लगायत इन्डस्ट्रियल बेल्ट जहाँ राम्रो फाइनेन्शियल हब हो इन्डियाको, त्योसितको अत्यन्तै सुन्दर कनेक्टिभिटी छ भनेपछि हामीले भारतमा मित्र राष्ट्रमा नहुने चिज जुन कसिनो छ गर्न भारतले रोक लगाएको छ एक दुई ठाउँ बाहेक, त्यसलाई हामीले प्रमोट गर्यौँ भने यति राम्रो कनेक्टिभिटी, यति नजिकै 2-3 घन्टामै पुग्ने प्रदेशको क्यापिटलबाट र त्यसले हाम्रो पर्यटन प्रवर्धन र बेसिक इकोनोमीमा नि ठुलो टेवा पुग्छ भनेर हामीले सोचेर यो कुरालाई 2 वर्ष पहिले सुरु गर्यौँ र आजको दिनमा 6-7वटा कसिनो चल्ने स्थितिमा आइरहेको छ। 4वटा त चल्दैछन् क्यारे। अब यसमा केही टीका टिप्पणीहरू पनि आयो, यो त जुवा घर हुन् भनेर। मित्रहरूलाई सबैलाई थाहा छ नेपालको कसिनोभित्र नेपालीलाई निषेध छ, प्रवेश निषेध छ। त्यसलाई कडाई साथ लागू गर्नुपर्छ र मित्र राष्ट्रका साथीहरू आएर यहाँ कसिनोमा रमाउँछन् र आफ्नो पैसा खर्च गर्छन् र त्यो पैसाको ट्रिकल डाउन इफेक्ट जुन भनिन्छ, जुन तलसम्म त्यो पैसा जान्छ, हामी नेपालीहरूले पाउने हो। त्यसले हामीलाई कुनै पनि अप्ठ्यारो बाधा अवसर छैन र होटलहरू हरेक व्यवसायलाई त्यस्तै टेवा पर्छ। 1000 भारतीय नागरिक आएर यहाँ 10-20 हजार हर रात खर्च भयो भने 2-3 करोडको इनपुट यो नेपालगञ्ज सहरलाई र नेपालीहरूलाई मिल्छ भन्ने हामीले विश्वास दिएको छौँ। त्यसको उदाहरणै छ स्नेह होटलको अगाडि एउटा सानो घुम्ती थियो। त्यो घुम्तीले रातभरि खोल्थ्यो र 1.5-2 वर्षभित्र उहाँले ढुकुटी नगरमा 2 करोडको पक्का घर हाल्नुभयो र सोध्दै जाँदाखेरि यही घुम्तीबाट मैले कसिनोमा आएर खेल्ने मान्छेहरूलाई पानी र खाना बेचेर मैले त्यो घर हालेँ भने यो उदाहरण हो।
ट्रान्सपोर्टले पैसा पाउँछ, होटलहरूले पैसा पाउँछ, वाटर पार्कहरूले पैसा पाउँछ। त्यही क्रममा दिनमा के गर्ने भनेपछि दिनमा तमाम कुराहरू भइरहेको छ। विभिन्न डिज्नील्यान्ड वाटर पार्कहरू बनिरहेछन्, तालहरू बनिसकेका छ, गल्फ कोर्स बन्ने क्रममा छ, चलिरहेछ। योपालि अब गल्फको टुर्नामेन्ट पनि गर्ने भनेका छौँ हामीले। यहाँबाट राष्ट्रिय निकुञ्जहरूमा पनि जाने सुविधाहरू छन्। त्यस कारणले यो एउटा टुरिस्ट डेस्टिनेसन बनाउनेको क्रममा हामीहरू अगाडि बढेको छौँ र सबैको सहयोग पनि छ। र त्यही क्रममा यो नाथम भन्ने इन्स्टिट्युट नेपालको टुरिज्म व्यवसाय सिकाउने एउटा झन्डै साउथ एसियामै यो प्रसिद्ध इन्स्टिट्युटलाई बहुतै मेहनत गरेर हामी सबै नाटाका अध्यक्षज्यू, टुरिज्म बोर्डका सिग्देल सरको त ठुलो योगदान छ, बहिनीको, हाम्रो, हामी सबैले नेपालगञ्ज नगरपालिकाको बोर्ड सबैले सहयोग गरेर हामीले नाथमलाई झन्डै 1 बिघाको जग्गा दियौँ। र अहिले टेम्परेरी पहिले नगरपालिकाको यो ट्रेनिङ घरमा हामीले कोठा दिएका थियौँ। अब महिला कलेज जहाँ बनिरहेको छ त्यहाँ महिला होस्टेल अहिले तत्कालीन सुरु नहुने भएर ल नाथमले चलाओस्, 12-15वटा कोठा, ठुल्ठुलो कोठा छन्, ल चलाऊ र आफ्नो नबनिजालसम्म यही बसौँ भनेर हामीले सुरु गरेका छौँ। र त्यसले नेपालगञ्ज मात्रै होइन, यो सुदूरपश्चिम मध्यपश्चिममा टुरिज्म डेभलपमेन्टमा ठुलो टेवा मिल्छ। जबसम्म दक्ष जनशक्ति हुँदैन राम्रोसित टुरिज्म व्यवसाय चल्न सक्दैन। र नाथमको कामै त्यो हो, टुरिज्म सेक्टरमा दक्ष जनशक्तिहरू उत्पादन गर्ने। र त्यो प्रसिद्ध कलेज हो, नेपाल सरकारको स्वामित्व भएको कलेज हो। र आउने भविष्यमा सोल्टीको बगलमा हामीले जुन जग्गा दिएको छौँ त्यो पनि ठुलो सङ्घर्ष गरेर हामीले त्यो जग्गा दियौँ। त्यसमा चाहिँ नि अब हाम्रो राष्ट्रिय लेभलको 3टा नाथमको कलेजहरू खुल्दै गइरहेछ देशमा। त्यसमध्ये एउटा नेपालगञ्जमा पनि हो, त्यो राम्रो खबर हो। साथै साथ हाम्रो टुरिज्म बोर्डका अध्यक्षज्यूले पनि यहाँ धेरै इन्ट्रेस्ट हो, 3-4 आइसक्नुभयो। नाटाका अध्यक्षज्यू, टुरिज्म बोर्डका अध्यक्षज्यू, तपाईँहरूलाई स्वागत छ र धन्यवाद छ। उहाँहरूले अत्यन्तै इन्ट्रेस्ट नेपालगञ्जलाई र सुदूरपश्चिम मध्यपश्चिमलाई लिइराख्नु भएको छ। यहाँ टुरिज्म बोर्डको अफिस पनि खोल्ने भनेर हामीले ठाउँ दिएको छौँ। अब के डिले हो त्यो अब त्यो तपाईँलाई थाहा होला। हामीले त ठाउँ दियौँ, टुरिज्म बोर्डको पनि अफिस यहाँ होस् र हातेमालो गरेर अगाडि बढौँ। ती केही कार्यक्रमहरू आएको छ, वाल पेन्टिङहरू हाम्रा यहाँ सुदूरपश्चिम मध्यपश्चिममा भएका पर्यटकीय स्थलको झल्को सबै वाल पेन्टिङहरू गर्ने भन्ने, त्यसमा नाटा लेक अरू संस्थाहरू पनि लागेको छन्, हामी पनि त्यसमा अलिकति सहभागी छौँ। र यो माटको विषयमा, यस्तो माटहरू यो मेला हो, टुरिज्म मेलाहरू हो, यसमा कनेक्टिभिटी, 2टा बिजनेस पार्टनरहरूको बिचमा कनेक्टिभिटी, प्रचार प्रसार र हाम्रा यहाँ भएका कुराहरूलाई उजागर गरिदिने र सेल गराइदिने। अब हाम्रो यहाँ बर्दिया नेसनल पार्क छ, बाँके नेसनल पार्क छ, बगलमा भारतमा दुधवा नेसनल पार्क छ र कर्बेट नेसनल पार्क छ। कर्बेट नेसनल पार्क 100% अक्युपेन्सी त्यहाँ जहिले पनि फुल हुन्छ। अब दुधवा त पुरा नयाँ हो, बल्ल बल्ल गरिरहेछन्। यति हाई इन्कमका मान्छेहरू आउँछन् त्यहाँ, एक रातमा 20-20, 30-30, 60-60 हजार खर्च गर्छन्। हाम्रो यहाँ बर्दियामा मित्रराज भारतका गेस्टहरू एकदमै अगण्य मात्रामा छन्, जबकि लखनऊबाट बर्दिया र बाँके नेसनल पार्क झन्डै 1 घन्टा फरक छ। लखनऊबाट कर्बेट जाँदा 4 घन्टा लाग्छ भने लखनऊबाट यहाँ आउँदा 3 घन्टा लाग्छ। तैपनि हामीले सेल गर्न नसक्या हो। र कर्बेट र बर्दियामा केही फरक छैन, झन् राम्रो होला बर्दियामा। तर हामीले आफ्नो चिजहरूलाई सेल गर्न नसक्या हो। र मैले त पहिलेबाट भन्दै आएको छु, जति क्रय शक्ति इन्डियन टुरिस्टहरूको छ अहिले विदेशीहरूको छैन। अहिले त्यो टाटामा आइसक्यो नि।
विदेशी थर्ड कन्ट्री टुरिस्ट भन्दा इन्डियन टुरिस्टहरूको पर क्यापिटल पर डे खर्च गर्ने शक्ति बढी छ। थाइल्यान्डमा पनि आजको दिनमा सबै 5 स्टार होटलमा 70% भारतीय मूलका मान्छे छन्, 30% विदेशी छन्। कि नजिकै छ, धेरै पैसा छन् र थोरै मान्छेको धेरै पैसा छ। त्यो थोरै मान्छे भन्दा पनि यहाँको 5 गुणा 10 गुणा 20 गुणा नेपाली संख्या भन्दा बढी हो। त्यसकारणले हामीले धेरै वर्षबाट हाम्रो छिमेकी राष्ट्रको टुरिज्मलाई भेला गरेका छौँ। हामीले गोरछाला खोज्छौँ। त्यो कुरै हो। त्यो हामीलाई सबैलाई लाग्छ गोरछाला आयो भने धेरै पैसा आउँछ भनेर, तर त्यस्तो होइन। त्यो भारतमा टप लेभलको अलिकति मिडियम र टप लेभलका जुन पैसा खर्च गर्ने मान्छेहरू छन् उनीहरूको क्रियाशक्ति थर्ड कन्ट्री टुरिस्टको भन्दा बढी छ। त्यो विदेशमा पनि गए पनि त्यही देखिन्छ। त्यसकारणले हामीले क्रस बोर्डर टुरिज्ममा हाम्रो नेपालको भविष्य टुरिज्मको भविष्य क्रस बोर्डर टुरिज्म हो। अहिले चाइनिज टुरिस्टहरू आछन् काठमाडौँमा। अब कोभिडको नहुँदै टन्नै भइसकेका थियो चाइनिज टुरिस्टहरू, तर सुदूरपश्चिम मध्यपश्चिमसम्म आउँदैन, पोखरासम्म आइराखेछन् तिनीहरू। अब केही होला उनीहरूको कुरा र, तर उनीहरूलाई आउन गाह्रो छ। चाइनाबाट यहाँ आउन गाह्रो छ। बिजिङबाट, क्यान्टनबाट, त्यो पपुलेसन सेन्टरबाट यहाँ आउन धेरै पर छ। चाइनामा त टिबेट पनि हो, तर टिबेटमाको मान्छे त यहाँ आउँदैन नि टुरिस्टको लागि। ठुल्ठुला सहरकै आउने त्यो पर छन्। भारतबाट आउने अत्यन्तै सजिलो। गाडीमा आए भयो, बसमा आए भयो, रेलमा आए भयो, प्लेनमा आए भयो, जेमा आए पनि आए भयो र 2-4 घन्टामा पुग्ने हो। र भर्खरै मित्रले भन्नुभयो हामीले यो क्रस बोर्डर टुरिज्ममा हामी आफै सचेत छैनौँ। पटक पटक हरेक टुरिज्मको मिटमा मैले यो कुरा भनेको छु कि भारतबाट आउने टुरिस्टलाई हामीले डाका छिर्यो भन्ने व्यवहार गर्छौँ। टुरिस्ट आयो होइन कि डाका छिर्यो भनेर 5 ठाउँमा हामीले उसको मोटरकै तलासी गर्छौँ। उसलाई हरियो प्लेट दिन 1 दिन लगाइदिन्छौँ। किन आउँछ मान्छे? यो व्यवहार सहन किन आउने? गर्मीमा तपाईँ 4-4 घन्टा बोर्डरमा लटरपटर तपाईँलाई एउटा अफिसबाट अर्कोबाट अर्को जाँदालाई तपाईँ किन आउनुहुन्छ? अनि अभद्र व्यवहार, बोल्ने तमिज छैन, मान्छे आउँदैन नि। यो त कम्पिटिसनको मार्केट हो। त्योभन्दा कम पैसामा लखनऊबाट ब्याङ्कक उडेर जान्छ, दुबई उडेर जान्छ। यहाँ अपमानित हुन किन आउने? यो कुरालाई मैले पटक पटक भनेको छु। अहिले पनि यो पञ्चायत मेलाबाट यही रोग हो, अहिलेबाट होइन। पञ्चायत समयबाट अहिलेसम्म इन्डियन गाडी तपाईँहरू चढेर आउनुहोस् त कति ठाउँमा रोक्छ र कसरी व्यवहार हुन्छ। अनि हामी टुरिज्मका ठुला ठुला कुरा गर्छौँ, क्रस बोर्डर टुरिज्म गर्छौँ। आउने मान्छेहरूलाई डाकाको व्यवहार गर्छौँ। आउँछ किन? यहाँ किन आउँछ? गाडी खान आउने हो? मौका लगाएर त एक छापड लगाइदिन्छ, ज्यादा बोल्ता है भनेर। त्यो छ, हामीले बुझेका छौँ त्यो कुरा। जबसम्म यो कुरा सुधार हुँदैन क्रस बोर्डर टुरिज्म अगाडि बढ्न सक्दैन। यसमा हामीले स्थानीय सरकारले गर्ने कुरा आएन। यो प्रदेशले पनि खै गर्न सक्ने हो कि होइन, केन्द्रले गर्ने हो। 1 पोइन्ट एन्ट्री पोइन्ट गराउनु पर्छ। तपाईँले हरियो प्लेट दिने हो, सशस्त्रले हेर्ने हो कि पुलिसले हेर्ने हो कि कस्टमले हेर्ने हो कि गुप्तचरले हेर्ने हो कि एकै ठाउँमा हेर्नुहोस् र त्यहाँबाट छोडेपछि कहिले रोक्नुहोस्। 5वटा ब्यारियरमा तपाईँले रोकेपछि बुले कान समातेर उडबस गर्छ, अर्को पालि आउँदैन। अनि के मेसेज उसले गएर आफ्नो देशमा दिन्छ? अब यो कसले चेन्ज गरिदियो? हामीले त होइन, मैले त भनेर यो एउटै पोइन्ट एन्ट्री त हुँदैन होला। यो त नेपाल सरकारकै निर्णय हुनु पर्यो। परराष्ट्र टुरिज्म र गृहले नि मिलेर यसलाई मिलाउनु पर्यो। अब प्रदेशको पनि अब अथोरिटीभित्र पर्छ कि पर्दैन गाह्रै छ। सिडिओले त मान्दैन प्रदेशको कुरा, भन्सारले त मान्दैन, पुलिसले त मान्दैन। त्यस कारणले अब यसलाई जबसम्म परिवर्तन गर्दैन हाम्रो टुरिज्म गाह्रो छ।
तर अब गर्न यो गाह्रो छ भन्दैमा नगर्ने होइन। अहिले यहाँ म आज यहाँ यो होटलमा छिर्दाखेरि लखिमपुरका जस्तो लाग्यो है मलाई। उनीहरूको लवाई सवाईले त्यसलाई मैले अपमानित गर्न खोजेको होइन। लखिमपुरका 10-20वटा केटाहरू घुम्दै आएर कसिनोमा छिरे। भला सो भला केही नभए पनि 10-50 हजार रुपियाँ खर्च गरेर जान्छन्। त्यस कारणले हामीका जे शक्ति छ, हामीका जे एडभान्टेज छ टुरिज्ममा, त्यसलाई हामीले क्याप्चर गर्न सकेका छैनौँ, ट्याप गर्न सकेका छैनौँ। हामी